नमस्कार बुवा नमस्कार तपाईँहरूको शुभ नाम के तपाईँको शुभ नाम हजुरको शुभ नाम मोहन लिम्बू हजुरको शुभ नाम मेरो नाम अब तपाईँहरू चाहिँ पाटनमा बस्नुहुन्छ अनि हामीले चाहिँ अहिले तपाईँ मैले चाहिँ मेरो नाम राजेश भण्डार मसँग घुम्नुबाट आएको मसँग अहिले गणेश हाम्रो गणेश जी हुनुहुन्छ सहकर्मी मित्र हाम्रो क्यामराम्यान हुनुहुन्छ हाम्रो साथी मनी साथी पनि आउनु भएको छ सम्बुङबाट है हामी चारजना मिलेर चाहिँ अहिले तपाईँलाई के कस्तो सहयोग गर्न सकिन्छ भनेर अलिकति लाग्छ नि नगर एक महिनामा तपाईँ दुईजना कुरा कुरा भेटाइदिएको छौँ होइन के कस्तो हुन्छ हेर्नुहोस् अब पछि पनि तपाईँ के छ भने मलाई आवश्यक परेको खण्डमा मलाई सम्पर्क गर्नुहुन्न मैले सक्ने गर्छु मैले यहाँलाई चाहिँ सोध्न खोजेको के भनेर भन्दाखेरि तपाईँले के व्यवसाय गर्नुहुन्छ आमा मैले पहिलादेखि नै यही सानो पसलै हो अर्को छैन उहाँको काम थियो मङ्गल बजार आयो उहाँको नोकरण भयो यहाँको चाहिँ के काम थियो मेरो चाहिँ यो मासु पसलको काम गर्छु लकडाउनले गर्दाखेरि बन्द भयो भनिसकेपछि तपाईँहरूको अहिले आमालीको सोच छैन छैन नै आमाले मैले यो प्रसङ्ग मैले किन उठाएँ भनेर भन्दाखेरि तपाईँको मैले एक दिन त्यहाँ मेरो सहकर्मी मित्र गणेशजी मङ्गल बजारमा आउँदै गर्दाखेरि के भने आमालाई भेटेँ आमालाई भेटिसकेपछि उहाँसँग कुरा पुग्दै जाँदाखेरि दुई तिन दिन तिन चार दिन अगाडिको कुरा होला आमाले गाह्रो छु भनेर भन्नुभयो होइन त्यसै सिलसिलामा म तपाईँलाई आज एक डेढ महिनाको रासन लिएर आएँ होइन अब रासन त एक डेढ महिनामा तपाईँलाई पुग्यो त्यसको बावजुद तपाईँलाई अरू किसिमको सहयोगहरू चाहिन्छ भने अथवा सहयोग खोजिरहनु भएको छ भन्ने हिसाबमा कति व्यापार हुन्छ आमा त त्यहाँ दिनमा कहिले 50-60 हुन्छ कहिले 30-40 कहिले 250 कहिले कहिले 300 पनि हुन्छ 300 कहिले 400 300-400 पनि हुन्छ दुई घन्टा 3 घन्टा मात्रै पाइन्छ बिहान 2 घन्टा 2 घन्टा बिहान र साँझ पाउनुहुन्छ तपाईँले हजुर बिहान बिहान एकछिन लाग्छ हो 8 बजीसम्म 8:30 नगरपालिकाले उठाउनुहुन्छ आमा मैले त यो मास्क खोलिकन तपाईँहरूसँग अन्तर्वार्ता लिँदैछु तथापि के छ भने तपाईँहरू बेटर बिरा हुनुहुन्छ तपाईँहरूसँग अनुमति मागेँ मैले है अलिकति मलाई पनि गाह्रो भयो अलिक पसिनाले गर्मी पनि धेरै यो कोठा भाडामा दिनुभयो कोठा भाडामा कति दिनुहोस् आमा अनि तपाईँहरू दुईजना के भन्नु लिम्बू दम्पति यहाँको उमेर कति भयो हजुर मेरो आमाको उमेर मेरो लगभग एउटै उमेरको हुनुहुँदो रहेछ तपाईँहरू अनि तपाईँहरूको सन्तान हुनुहुन्न अर्को छोराछोरी हुनुहुन्न अनि विगत कति वर्षदेखि तपाईँ यहाँ पाटनमा भनेर भन्नुभयो भयो पहिलादेखि चालिस पैँचालिस वर्षदेखि तपाईँहरू पाटनमा हुनुहुन्छ तर व्यापार चाहिँ पहिले चाहिँ रत्नपाटमा गर्ने तल कुमेश्वरमा बस्थेँ पहिला पछि यहाँ सरेको यहाँ सरेको चाहिँ 9 वर्ष 8 वर्ष नआइसकेको आज मैले हामीले तपाईँको घरमा रासन लिएर पुर्याउँदाखेरि के कस्तो अवस्था थियो आमा रासन के थिएन तपाईँसँग रासन अब यसै हो अलिअलि पेपर गर्दै किन्दै खाँदै गर्छ अनि तपाईँहरू दुईजना रोग के छ कस्तो छ म र सुक्खर पेसार जन्डिस थियो नसुसम्म नि के भन्छ सिटी क्याम्प गर्नुलाई यो सिटी क्याम्प भन्दो रहेछ टाउको अनि पेटको औषधि औषधि पिसाएको मात्रै खाएको छ भनेको होइन आफैले पैसाले नपुगेर तपाईँलाई पहिले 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 जतिको ए डक्टरले नखानु भनेको छैन पैसा नपुगेको कारणले गर्दा तपाईँले औषधि खानु बन्द गर्नुभयो काम नभएपछि उहाँको काम हुँदा त मलाई महिनै पछि पाटन हस्पिटल पठाउनु भएको थियो उहाँले हाम्रो चर्चको एकजना भाइसँग सायद अनि टेकुमा पनि गएँ अनि मैले जन्डिस थियो त्यहाँबाट जन्डिसबाट के भयो भयो अनि त्यहाँबाट जिउ तातो हुन्छ अनि तपाईँलाई जन्डिस मात्रै होइन होला दिदी जचाउनु जाऊ टेकुमा मैले तपाईँलाई के भने भन्दाखेरि अहिले
तपाईँले प्रेसरको एउटा औषधि खाँदै हुनुहुन्छ, त्योदेखि बाहेक अरू औषधि किन खानु खाइरहनु भएको छैन भनेर भन्दाखेरि तपाईँसँग पैसा नभएको अवस्था होइन, त्यो कतिदेखि यस्तो भयो, कति भयो, छ महिना भयो कि एक वर्ष भयो कि दुई वर्ष भयो, दुई तिन वर्ष भयो, तपाईँले पछिल्लो समयमा डक्टर कहाँ झुसाउनु भएको छैन आफूले? अहिले छैन, खाना चाहिँ कन्ट्रोल गरिरहेको छ, अहिलेलाई पनि तपाईँको शरीरको अब के अरे पैसा रिस्ट्रेसनहरू पनि जुन हिसाबमा स्फूर्त हुनुपर्ने त्यो हिसाबमा छैन होइन त, रोग छ तपाईँको त्यो अलिक प्यारेन्ट्सले हिँड्दाखेरि अलिक खोच्याउँ खोच्याउँ हुन्छ आमाको, त्यो उहाँलाई चाहिँ अहिले यहाँलाई चाहिँ के समस्या छ? उहाँलाई चाहिँ हुन्छ अब मैले तपाईँहरूलाई आजको दिनसम्म जस्तै यो 2072 भूकम्प आयो, त्यसपछि अस्ति 19 साल 20 साल 21 साल लगत्तै तपाईँहरू दुईजना मात्र भएको कारणले अलिक वृद्धा भा भएर लगत्तै के कुनै पनि व्यक्ति अथवा संस्थाहरूले तपाईँलाई आजको दिनसम्म सहयोग गरिरहेको छ? चर्चले गर्नुपर्ने तर चर्चले हजुरहरू जस्तो वा भाइहरू जस्तो वा जस्तो म जस्तोले त्यो 10 अंश दिएर 10 अंशले कोटो बाल तिरेर त्यहाँ सहमति गर्ने हाम्रो चर्चबाट छुटेर गएको भाइबाट मैले यहाँलाई खोजेको के छ भनेर भन्दाखेरि तपाईँहरूलाई सहयोग दिनलाई आजको दिनमा हामी नै पहिलो व्यक्ति आफूले आफूलाई भन्नु भन्दा पनि तपाईँ र हाम्रो भेटघाट त 3-4 दिन अगाडि मात्र भएको हो, तथापि के छ भने विगत 1-2 वर्षदेखि तपाईँलाई त्यो सहयोगको आवश्यकता रहेछ भने कुनै पनि व्यक्तिले सहयोग गर्यो गरेन अथवा सरकारले गरेको गरेन भन्ने मेरो प्रश्न थियो होइन, ठिक छ। अब यसो भयो हामी जोडियौँ जानेर नजानेर 4-5 दिन कति भयो हाम्रो चिन्हार भएको, म जाँदा जाँदै यहाँलाई मेरो नम्बर पनि लिएर नै जान्छु होइन, अब हजुरहरूले त मलाई देखेर दया गर्नुभएको हो, त्यहाँ पसलमा दया यस्तो छ पालिस किन्नुभयो त्यसपछि कुरा गर्नुभयो, दया नभन्नुहोस् पालिस किनेर किनेर जानुभयो त्यसपछि फर्केर आउनुभयो, यसलाई यस्तो छ यसलाई दया नभन्नुहोस्। मैले अब हामीले गर्नुपर्ने एउटा बुढाबुढी प्रतिको के भने जिम्मेवारी कर्तव्य पनि हो होइन, बुझ्नु होइन, त्यस कारण कसैले गर्छन् कसैले गर्दैन अब त्यो बेग्लै कुरा हुन्छ, कसैको बाध्यता हुन्छ चाहँदा चाहँदै पनि होइन, हामीले चाहिँ सौभाग्यवश तपाईँलाई तपाईँहरूको सेवा गर्ने मौका पाएँ, एक हिसाबमा भनौँ न त्यसै पनि लिन सकिन्छ। अनि अरू मैले पारिवारिक बारेमा सोध्न खोजेको थिएँ, मैले भन्दै पनि थाहा पाएँ अहिले मोटामोटी होइन, अरू केही भन्न मन लागिरहेको छ तपाईँलाई जस्तै कसैले के कुरामा सहयोग गरोस् भनेर तपाईँलाई लागेको छ? तपाईँलाई सुन्नुहोस् आमा, अब यो चाहिँ के कस्तो हुँदैन भने एक किसिमको प्रयास मात्र हो, यो कति सफल हुन्छ मलाई थाहा छैन है, किनभने भन्दाखेरि मैले एउटा राशनको जुन हुन्छ नि तपाईँको अभिवारा एक हिसाबमा लिएँ होइन, लिएको थिएँ अरूलाई पनि तपाईँलाई पनि लिएँ एक हिसाबमा देनदेन गरेर जसो तसो गरेर, अरू चिजमा मैले तपाईँलाई के अरे आश्वासन दिइहाल्न सक्दिनँ, तथापि कोसिस त म आफ्नो हिसाबमा गरि नै हाल्छु होइन इमान्दारीका साथ। यदि भिडियो बनाइरहँदाखेरि यसको उद्देश्य जुन हुन्छ तपाईँको हाम्रो सम्बन्धित निकाय सम्म पुगोस् न त म आधिकारिक व्यक्ति त होइन, तथापि एउटा जन साधारणत एउटा नर्मल लेम्यानको हिसाबमा होइन, किनभने अब म पनि अब जाने नजाने सामेल तपाईँको सेवा जोडिएँ होइन, तपाईँहरूको भोलि म पनि बुढो हुनुपर्छ, हामी सबैजना बुढो हुनुपर्छ, अनि त्यस तपाईँहरूको मैले श्रद्धा राख्नु अथवा मैले के भन्नु माया राख्नु होइन, अब मैले गर्न सक्ने व्यवहार निभाउनु भनेको मेरो लागि चाहिँ आत्मसन्तुष्टि पनि म खुसी हुन्छु है। हामीलाई अलिकति यो अर्काको घरमा विषय छ बालचेन्ने गाडी गाह्रो छ, काम नभयो भने उहाँ हुन्थ्यो त, उहाँले सकेसम्म काम भयो भने त गर्नुहुन्थ्यो, त्यो काम गरेरै गर्नुभएको हो। पहिला चाहिँ यो मासु पसल कोलिस्टारमा पनि अर्को एकजना साथीले लगाइदिएको हो, अनि त्योभन्दा पहिला यो मौलो बजारमा पनि त्यो नक्साहरू बनाउनुहुन्थ्यो, उहाँले त्यो टेम्पूहरूमा नक्साहरू बनाउनुहुन्थ्यो, त्यस्तै गरेर अनि त्यस्तै गरेर हामीले कहाँ नि बुझ्छौँ तपाईँलाई त आज के जस्तै औषधिमा सहयोग चाहिएको छ, राशनमा सहयोग चाहिएको छ, के चाहिएको छ, घर त अहिले तत्कालै तपाईँलाई कसैले पनि बनाउनु बनाइदिनु पनि सक्दैन, बनाउँदा पनि बनाउँदैन होइन, अब अहिलेलाई चाहिँ के छ भने लकडाउनमा सब हामी सबैलाई गाह्रो छ,
तथापि के छ भने भन्दाखेरि नेपालीहरू नेपको मन ठुलो पनि छ र हाम्रो दाजुभाइहरू के छ भने भन्दाखेरि मनको धनी हुनुहुन्छ भनौँ न। भनिसकेपछि तपाईँलाई अहिले जस्तै राशनको एक हिसाबमा मैले तपाईँलाई दिने भयो, फेरि पनि दिने प्रयास गर्छु, दिन्छु पनि होइन सकेसम्म। औषधि उपचारमा सहयोग चाहिएको हो कि घर बनाउनलाई सहयोग कसरी पनि गर्दैन अहिले, औषधि उपचारमा सहयोग चाहिएको छ भने त्यो हिसाबमा भन्नु गएको होइन। हजुर, कुनै बेला अब अचानक बिरामी भयो भने सहयोग चाहिन्छ हजुर। तपाईँलाई कुन हिसाबको सहयोग चाहिन्छ सुन्नु? सुरुमा त त्यही हो, जीवन गुजारा गर्नुको लागि राशन पाइने विशेष त त्यही हो। अरू त अब अहिले नै औषधि उपचार चाहिँदैन, अहिले औषधि उपचार के चाहिन्छ चाहिँदैन। अनि हुन्छ अब राशन पानीको लागि हामी यहाँ धेरै जन्मिति धन्दा नमान्नु होला होइन। मेरो नाम राजेश भट्ट है, मेरो साथीहरू पनि आउनुभएको छ मसँग होइन, गणेशजी हुनुहुन्छ, मनिषजी हुनुहुन्छ, प्रदेशजी हुनुहुन्छ होइन, हामीले सक्नु सहयोग गरि नै हाल्छौँ। औषधि उपचारको हकमा चाहिँ औषधि मैले आमालाई पनि के कस्तो औषधि सक्छु होइन तपाईँ के छ भने भन्दाखेरि त्यसको लागि म तपाईँको अपिल गर्छु भनौँ न। जस्तै के छ भने आफैले किनेर हुन्छ कि नपाएको अवस्थामा अथवा साथीभाइबाट तिमी डक्टर साथीभाइहरू हुनुहुन्छ होइन, डक्टरहरूको उसमा पनि हुन्छ सरसल्लाहमा अथवा उहाँहरूबाट कहिलेकाहीँ पाइन्छ कि त्यो स्याम्पल पिसहरू पनि होइन, त्यसरी पनि हामीले गर्न सक्छौँ। अब तपाईँहरू दुईजना मुख्यतया चिन्ता नलिनु होला है, हामी पनि जोड्यौँ, हामी सम्पर्क तपाईँहरूलाई गर्छौँ होइन, राशन त गरि नै हाल्छौँ, त्यति प्रायः औषधि उपचारमा पनि एकदमै सहयोग गर्ने गर्छौँ। र रात बिरात तपाईँहरू दुवैजनालाई कसैलाई गाह्रो भयो भने मेरो नाम नम्बर छ होइन, तपाईँले कुनै पनि बेला मलाई सम्पर्क गर्न सक्नुहुन्छ है आमा। अब के चिन्ता नलिनुहोस् भनेर भन्दाखेरि अब हाम्रो कोही छैन भन्ने हिसाबमा चाहिँ चिन्ता नलिनुहोस् है, हामी छौँ, हामी जोडिएका छौँ होइन, हामीले अब साँचो मनले गर्छौँ, हेर्दैनौँ के सक्दो सहयोग गर्ने तपाईँको एक किसिमको आश्वासन अथवा के वचनसहित हामी अहिले चाहिँ तपाईँहरूबाट बिदाहरू हुन्छौँ र हामी तपाईँहरूसँग सम्पर्कमा गर्छौँ है। धेरै धन्यवाद, हाम्रो प्रभुले आशिष दिउँ, तपाईँ हामी सबैलाई परमेश्वरले सृष्टि गर्नुभएको होइन, उहाँको सृष्टि हो। धन्यवाद।